अनि तिमीलाई कसैले सोध्यो नाइट्रो अल्केन र अल्काइल नाइट्राइड भनेको एकअर्काको के हो भने एकअर्काको फङ्सनल आइसोमर्स हो, किनभने यसमा फङ्सनल ग्रुप NO2 छ, यसमा फङ्सनल ग्रुप ONO छ। NO2 र ONO पनि कुन आइसोमर्स रहेछ त? फङ्सनल आइसोमर्स रहेछ भनेर सम्झिनु पर्यो सबैजनाले है त। सो नाइट्रो अल्केन एन्ड अल्काइल नाइट्राइड आर भन्ने कुन आइसोमर्स भन्ने अरे? फङ्सनल आइसोमर्स भन्नु पर्यो सबैजनाले है त। कुरा बुझ्यौ? यसमा कुनै टेन्सन छैन। मैले यसमा दुईटा चिज मात्र सिकाउन खोजेको, डेफिनेसन कहिले पनि सोध्दैन हामीलाई एक्जाममा। हामीलाई सोध्ने भनेको HNO2 र HONO कुन आइसोमर्स, माथिको दुईटा चाहिँ टर्टोमर्स, तर RNO2 र RONO भनेको कुन आइसोमर्स? फङ्सनल आइसोमर्स। यो चिज चाहिँ बिर्सनु भएन कसैले पनि है त। ल सो अब हामी जाँदैछौँ प्रिपरेसन अफ नाइट्रो अल्केन्समा। प्रिपरेसन अफ नाइट्रो अल्केन्सको फर्स्टमा, प्रिपरेसनको फर्स्टमा नम्बर फर्स्टमा फ्रम अल्केन, अल्केनबाट नाइट्रो अल्केन बनाउन सकिन्छ, जसलाई हामी डाइरेक्ट नाइट्रेसन भन्छौँ। यो याद गर्नु पर्यो। डाइरेक्ट नाइट्रेसन कसले गर्ने हो? फ्युमिङ नाइट्रिक एसिडले गर्ने हो। वाट इज फ्युमिङ नाइट्रिक एसिड? इट इज कङ्क नाइट्रिक एसिड प्लस भ्यापर अफ NO2 ग्यास। NO2 को भ्यापर निक्लिन्छ। कहिलेकाहीँ क्वेसन यो पनि सोधेको छ है, इन फ्युमिङ नाइट्रिक एसिड द भ्यापर इज ड्यू टु भनेर सोध्यो भने NO2 ग्यास भन्ने, NO2 ग्यास भन्ने। त्यस्तै गरेर फ्युमिङ सल्फ्युरिक एसिड भन्ने थाहा छ नि तिमीहरूलाई? H2SO7 भनेको ओलियम, ओलियम भनेको फ्युमिङ सल्फ्युरिक एसिड हो नि त। यो भनेको एक्चुअली के हो? H2SO4 प्लस SO3 हो नि त। इन फ्युमिङ सल्फ्युरिक एसिड द फ्युम्स इज ड्यू टु भन्यो भने SO3 भन्ने सम्झिराख है। फ्युमिङ सल्फ्युरिक एसिडमा के को फ्युम आउँछ? SO3 को फ्युम आउँछ, र फ्युमिङ नाइट्रिक एसिडमा के को फ्युम आउँछ? NO2 को फ्युम आउँछ। यो कहिलेकाहीँ सोध्न सक्छ। फ्युम भनेको भ्यापर हो नि त, त्यही भएर हामी के भन्छौँ? भ्यापर फेज नाइट्रेसन भन्छौँ। जहिले पनि याद गर्ने, भ्यापर भनेको त हाई टेम्परेचरमा मात्रै भ्यापर हुने हो, त्यही भएर यो हाई टेम्परेचरवाला रियाक्सन हो। हाई टेम्परेचरवाला रियाक्सन जहिले पनि के हुन्छ? होमोलाइसिस हुन्छ। जहिले पनि के हुन्छ अरे भन त? होमोलाइसिस हुन्छ। र होमोलाइसिस भयो भने फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन्स भन्छ। यसलाई के भन्छ अरे भन त? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन्स भन्छ। अनि फ्री रेडिकल्सको स्टेबिलिटी अर्डर कस्तो हुन्छ? 3 डिग्री इज मोर देन 2 डिग्री इज मोर देन 1 डिग्री इज मोर देन मिथाइल। दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो त भन्दा, फ्युमिङ नाइट्रिक एसिड छ नि, इट इज सो स्ट्रङ्गर रिएजेन्ट, फ्युमिङ नाइट्रिक एसिड इज सो स्ट्रङ्गर रिएजेन्ट द्याट इट इज सो स्ट्रङ द्याट इट नट ओन्ली क्लिभ कार्बन हाइड्रोजन बोन्डहरू, त्यसले कार्बन हाइड्रोजन मात्रै होइन, इट अल्सो क्लिभ कार्बन कार्बन बोन्ड भन्छ। यसले एकैचोटिमा कार्बन हाइड्रोजन र कार्बन कार्बन दुईटै बोन्ड टुक्राउन सक्छ। दुईटै किसिमको बोन्ड टुक्रायो भने यसले एउटा मात्रै प्रोडक्ट बनाउँछ कि मिक्सचर अफ प्रोडक्ट बनाउँछ? मिक्सचर अफ प्रोडक्ट बनाउन सक्छ। र त मिक्सचर अफ प्रोडक्ट इज फर्मड बाई द क्लिवेज अफ कार्बन हाइड्रोजन एज वेल एज कार्बन कार्बन बोन्ड भनेको छ। यो पोइन्टलाई पनि ख्याल गर है, यो पोइन्ट पनि ख्याल गर। 3 डिग्री इज मोर देन 2 डिग्री इज मोर देन 1 डिग्री पनि ख्याल गर। फ्री रेडिकल र सब्स्टिट्युसन रियाक्सन पनि ख्याल गर। नाइट्रेसन अफ अल्केन इज क्यारिड आउट विथ फ्युमिङ नाइट्रिक एसिड। नाइट्रिक एसिडमा पनि फ्युमिङ हुनुपर्छ, कङ नाइट्रिक एसिड भएर हुँदैन। यो कुरा पनि तिमीहरूले ख्याल गर्नु पर्यो है त। सो यसरी हामी नाइट्रो अल्केन बनाउन सक्छौँ भनेर याद गर। आरएच भनेको अल्केनलाई नाइट्रेसन फ्युमिङसँग गऱ्यो भने नाइट्रो अल्केन बनाउँछ। सबैजनाले याद गर्नु पर्यो है त। ल हेर, अब यहाँ सबैजनाले हेर, यहाँनिर यो प्लस आएछ, यो प्लस होइन, यो बोन्ड मात्रै हो है। CH3 CH2 CH3, यसको नाम हो प्रोपेन। प्रोपेनलाई HONO2 भनेको नाइट्रिक एसिड हो। यो फ्युमिङ नाइट्रिक एसिडसँग प्रोपेनलाई रियाक्सन गर्यो भने यसले के दिन्छ भनेर सोधेको छ। क्वेसन हो, तिमीहरूलाई के लाग्छ आन्सर? कसैले मिलाउन सक्छ भने हात उठाएर मिलाइहाल त ल, फटाफट। कसैलाई आउँछ भने हात उठाएर मिलाइहाल फर्स्ट, इफ यु नो द आन्सर। एनीबडी? वाट इज द आन्सर? मैले किनभने पोइन्ट अगाडि लेखिदिइसकेको छु, त्यो अगाडि लेखेको पोइन्टकोबाट भरमा आन्सर भन्नु पर्यो तिमीहरूले। एनीबडी? ओके, कसैले पनि हात उठाएन अहिलेसम्म? नोबडी? ओके, स्टिल नोबडी। ओके, विशेष हो कि को हो तिमी? विशेषले हात उठाएछ ल, विशेष खनाल। ओके विशेषलाई भन आन्सर, वाट इज द आन्सर? सोनाली गुप्ताले पनि भन त्यसपछि। सो बी हुनुपर्छ त। बी हुनुपर्छ, ठिक छ। सेकेन्डरी फ्री रेडिकल छ नि। ल अब हेर है त सबैजनाले ध्यान देऊ। अब यसमा प्रोडक्ट के हुन्छ भनेर सोध्यो भने मैले एउटा पोइन्ट भनेको चाहिँ हेर त। फर्स्ट मैले के भनेको छु? मिक्सचर अफ प्रोडक्ट इज फर्मड बाई द क्लिवेज अफ CH एज वेल एज CC बोन्ड भन्छ है। सबभन्दा फर्स्टमा ध्यान दिनुपर्ने पोइन्ट चाहिँ त्यो हो। CH र CC बोन्ड दुईटै बोन्डको क्लिवेजबाट मिक्सचर अफ प्रोडक्ट्स आर फर्मड भनेको छ भनेपछि अब तिमीलाई हेर त, यो मैले जहाँनिर रातो बोन्ड बनाएको छु नि, यो रातो बोन्डमा यो कार्बनमा CH बोन्ड टुक्रियो भने के हुन्छ? फर्स्ट कार्बनको CH बोन्ड टुक्रियो भने ए भन्छ कि भन्दैन? भन्छ नि। तर सेकेन्ड कार्बनको CH बोन्ड टुक्रियो भने त बी पनि बन्छ। अनि अर्को यो फर्स्ट र सेकेन्ड कार्बनको कार्बन कार्बन बोन्डै टुक्रियो भने त सी पनि बन्छ, डी पनि बन्छ नि त। सो यस्तो क्वेसन सोद्धाखेरि जहिले पनि आन्सर ईलाई खोज्ने, जहिले पनि अल अफ द एबभलाई खोज्ने। एबिसी दिएर डीमा अल दिन सक्छ है, जहिले पनि आन्सर खोज्दाखेरि अल खोज्ने।
इफ देयर इज अल आन्सर देन गो फर अल अलवेज है। तर अल अप्सनमा छैन अहिलेलाई त, यु हेभ टु चुज ओन्ली वान। त्यतिखेर फेरि अर्को पोइन्ट मैले यहाँ भनिदिएको छु हेर त, टर्सरी इज मोर देन सेकेन्डरी इज मोर देन प्राइमेरी इज मोर देन मिथाइल। सो ए भनेको कुन हो? प्राइमेरी हो। तर बी चाहिँ कुन हो? सेकेन्डरी हो। यो पनि के हो? प्राइमेरी हो। यो चाहिँ के हो? मिथाइल हो। भने कुन बढी रिएक्टिभ त्यति मध्ये, प्राइमेरी कि सेकेन्डरी भन्यो भने सेकेन्डरी। सो यदि चुज गर्नु पर्यो भने बी, अदरवाइज ई इज द करेक्ट आन्सर। बी केयरफुल है, चुज गर्नु पर्यो भने बी, अदरवाइज ई इज द करेक्ट आन्सर। यसरी सम्झिनु पर्यो। कुरा बुझ्दैछौ नि? ल त्यसबाट नम्बर 2 मा हेर त, फ्रम अल्काइल हेलाइड लेखेको छ। फ्रम अल्काइल हेलाइड भेरी सिम्पल। अल्काइल हेलाइड इज ट्रिटेड विथ अल्कोहोलिक AgNO2 है। यो अल्कोहोलिकलाई अन्डरलाइन गर्नु पर्यो सबैजनाले। अल्कोहोलिक भन्ने सानो टर्म छ तर यसले धेरै ठुलो मिनिङ राख्छ। अल्कोहोलिक AgNO2 टु गिभ नाइट्रो अल्केन। सबैजनाले जान्नु पर्यो, मैले अस्ति नै पनि सिकाएको थिएँ तिमीहरूलाई। AgNO2 भनेको AgONO हो नि त स्ट्रक्चर वाइज त, सिल्भर नाइट्राइड हो यसको नाम। अनि KONO भन्यो भने KNO2 भन्यो भने KONO हो नि त। तिमीले मलाई भन्न सक्छौ होला के र ओ को बीचको बोन्ड कस्तो बोन्ड हुन्छ? के र ओ को बीचको बोन्ड कोभ्यालेन्ट हुन्छ कि आयनिक हुन्छ? मैले तिमीलाई एम्बिडेन्ट न्युक्लियोफाइल पढाउने बेलामा यो कुरा लेखाएको थिएँ। द बोन्ड बिट्विन के एन्ड ओ इज आयोनिक। 1A र 2A मेटलले बनाउने बोन्ड आयोनिक हुन्छ, आयोनाइज हुन्छ र केमा प्लस ओमा माइनस दिन्छ, अनि नाइट्रोजनमा लोन पेयर पनि हुन्छ। तर Ag र O को बीचको बोन्ड चाहिँ कोभ्यालेन्ट मात्रै हुन्छ। कोभ्यालेन्ट हुने भएको कारणले गर्दा नाइट्रोजनमा भएको लोन पेयरले मात्रै एट्याक गर्न सक्छ। यहाँ त्यही कुरा लेखेको छु मैले, हेर त दुईटा एक्जाम्पल लेखेको छु। एउटा KONO लेखेको छु, एउटा AgONO लेखेको छु। KONO मा के र O को बीचको बोन्ड आयनिक भएपछि केमा प्लस ओमा माइनस आउँछ र नाइट्रोजनमा लोन पेयर पनि छ भनेपछि अल्काइल हेलाइडलाई माइनसले पनि एट्याक गर्न सक्छ, अल्काइल हेलाइडलाई लोन पेयरले पनि एट्याक गर्न सक्छ। माइनसले एट्याक गर्यो भने RONO बन्यो, प्लस लोन पेयरले एट्याक गर्यो भने RNO2 पनि बन्यो। भने दुईटै प्रोडक्ट बन्छ। तिमीलाई थाहा हुनु पर्यो यसको पर्सेन्टेज 13% हुन्छ भने यसको पर्सेन्टेज चाहिँ 87% हुन्छ। यसको नाम चाहिँ हेर त, यसको नाम के हो? अल्काइल नाइट्राइड है, अल्काइल नाइट्राइड। भन्छ यो ONO भन्ने ग्रुपले अल्काइल हेलाइडलाई कति ठाउँबाट एट्याक गर्यो? दुई ठाउँबाट एट्याक गर्यो नि। त्यही भएर ONO लाई हामी के भन्छौँ? एम्बिडेन्ट न्युक्लियोफाइल भन्छौँ। दुई ठाउँबाट एट्याक गर्ने न्युक्लियोफाइललाई के भन्ने रे? एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने। तर माथि हेर त AgONO मा यो Ag र O को बीचको बोन्ड त कोभ्यालेन्ट हो, आयनाइज त भएन, आयोन्समै आएन। आयोन्समा आएन भने नाइट्रोजनमा भएको लोन पेयरले नै एट्याक गर्नु पर्यो नि। हेर त यो लोन पेयरले एट्याक गर्यो भने व्हाट इज द प्रोडक्ट? RNO2। RNO2 भनेको के हो? नाइट्रो अल्केन। सो द प्रोडक्ट इज नाइट्रो अल्केन। यसरी सम्झिनु पर्यो। भने यो अल्कोहोलिक AgNO2 भयो भने नाइट्रो अल्केन, KNO2 भयो भने अल्काइल नाइट्राइड। भनेपछि यो ONO भन्ने ग्रुपले दुई ठाउँबाट एट्याक गर्न सक्ने भयो नि त। यस्तो दुई ठाउँबाट एट्याक गर्न सक्ने न्युक्लियोफाइललाई के भन्ने रे? एम्बिडेन्ट न्युक्लियोफाइल। सबैजनाले याद गर्नु पर्यो। इफ अल्कोहोलिक अल्कोहोलिकको ठाउँमा सरी यहाँनिर यो अल्कोहोलिक काटेर एक्वस AgNO2 इज युज्ड भनेर लेख है। एक्वस AgNO2 भनेको के हो? AgNO2 प्लस वाटरले के दिन्छ? AgOH दिन्छ। अब यो अल्काइल हेलाइडले AgNO2 सँग होइन कि AgOH सँग रिएक्सन गरेर के बनाउँछ त? अल्कोहोल बनाउँछ। सो बी केयरफुल है। एकचोटि समराइज गरेर यसलाई हेर त, अल्कोहोलिक AgNO2 भयो भने के दिने? AgNO2 भयो भने नाइट्रो अल्केन दिने, नाइट्रो अल्केन दिने। अनि अल्कोहोलिक KNO2 अथवा NaNO2 भयो भने NaNO2 भयो भने अल्काइल नाइट्राइड दिने, अल्काइल नाइट्राइड दिने। अनि त्यस पछाडि एक्वस AgNO2 भयो भने अल्कोहोल दिने। समराइज यति हो। यदि पोइन्ट सम्झ, अरू टेन्सन लिनु परेन। भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झ। अनि कुन न्युक्लियोफाइल यसलाई भन्ने? दुई ठाउँबाट एट्याक गर्ने न्युक्लियोफाइललाई के भन्ने अरे? एम्बिडेन्ट न्युक्लियोफाइल। दुई ठाउँबाट एट्याक गर्ने न्युक्लियोफाइललाई के भन्ने त? एम्बिडेन्ट न्युक्लियोफाइल। यो हामीले पहिलाको क्लासमा पनि डिस्कस गरिसक्यौँ। सुरज बाबु के भयो भन्नु त? सुरज सर यो अल्काइल नाइट्राइड र नाइट्रो अल्केनमा केही फरक छ नि बाबु? फङ्सनल आइसोमर्स हो, फङ्सनल ग्रुप नै फरक छ। यसको फङ्सनल ग्रुप NO2 हो, यसको फङ्सनल ग्रुप ONO हो। जस्तै अल्डिहाइड र किटोनमा के फरक छ भन्दा त्यस्तै हो। ए अनि सर यो एम्बिडेन्ट न्युक्लियोफाइलमा के हो खास? सर म यो बुझिरहेको छैन सर। एम्बिडेन्ट न्युक्लियोफाइल भनेको अघिल्लो क्लासमा थिएन यसको मतलब। एम्बी भनेको बोथ, टु डेन्ट भनेको साइट, दुई साइटबाट अथवा दुई ठाउँबाट एट्याक गर्ने न्युक्लियोफाइललाई एम्बिडेन्ट न्युक्लियोफाइल भनिन्छ। यो ONO किन एम्बिडेन्ट न्युक्लियोफाइल भयो त? ओबाट पनि एट्याक गर्न सक्छ,
N बाट पनि एट्याक गर्न सक्छ O र N दुई ठाउँबाट एट्याक गर्न सक्ने भएर एम्बिडेन्ट न्युक्लियोफाइल भनेको O ले एट्याक गर्दा नाइट्रो अल्किन के अरे अल्काइल नाइट्राइट बन्दो रहेछ N ले एट्याक गर्दा नाइट्रो अल्किन बन्दो रहेछ दुई ठाउँबाट एट्याक गर्दाखेरि दुईटा डिफरेन्ट प्रोडक्ट बन्दो रहेछ त्यस्तो न्युक्लियोफाइललाई एम्बिडेन्ट न्युक्लियोफाइल भनिन्छ जस्तै साइनाइड पनि हो नि हेर न साइनाइडमा C बाट एट्याक गर्यो भने साइनाइड बन्छ N बाट एट्याक गर्यो भने आइसोसाइनाइड बन्छ दुई ठाउँबाट एट्याक गर्ने भएको भएर साइनाइडलाई पनि एम्बिडेन्ट न्युक्लियोफाइल भनिन्छ यस सर हाँ बुझे सर थ्याङ्क यू सर अब नेक्स्टमा जाऊ प्रिपरेसन अफ नाइट्रोबेन्जिन सबैजना प्रिपरेसन अफ नाइट्रोबेन्जिन भेरी भेरी इम्पोर्टेन्ट एकदमै धेरै सोध्छ प्रिपरेसन अफ नाइट्रोबेन्जिनमा नाइट्रोबेन्जिन इज प्रिपेयर्ड बाई द डाइरेक्ट नाइट्रेसन अफ बेन्जिन विथ नाइट्रेटिङ मिक्सर वाट इज नाइट्रेटिङ मिक्सर तिमीलाई थाहा छ नाइट्रेटिङ Yes. मिक्सर भनेको कङ्क HNO3 प्लस कङ्क कङ्क HNO3 कङ्क HNO3 को इक्वोमोलर मिक्सर हो जसलाई रिएक्सन गर्दाले के दिन्छ थाहा छ तिमीलाई HSO4 माइनस प्लस H2NO3 प्लस दिन्छ माइनस भनेको जहिले पनि के हुन्छ बेस हुन्छ जहिले पनि याद गरिराख बेसको कन्जुगेट पेयर के हुन्छ थाहा छ तिमीलाई एसिड हुन्छ यो याद गर्नुपर्छ भेरी इम्पोर्टेन्ट हो र प्लस भनेको जहिले पनि के हुन्छ एसिड हुन्छ र एसिडको कन्जुगेट पेयर के हुन्छ बेस हुन्छ सो तिमीहरु थाहा छ नाइट्रेटिक मिक्सरमा कङ्क HNO3 ले के को काम गर्छ बेसको काम गर्छ याद गरिराख इन नाइट्रेटिक मिक्सर कङ्क HNO3 इज बेस सबैजनाले याद गर है इन नाइट्रेटिक मिक्सर कङ्क HNO3 इज के रहेछ भन त बेस रहेछ कुन बेस रहेछ यस्तो कन्जुगेट एसिड बेस पेयर भनेको ब्रोन्स्टेड एन्ड लौरी कन्सेप्टमा मात्रै पोसिबल हुने भएको भएर यसलाई हामी ब्रोन्स्टेड बेस भन्छौँ के भन्छौँ अरे भन त ब्रोन्स्टेड बेस यो याद गरिराख यसको रेसियो कति हुन्छ यहाँ लेखिदिएको छु 1:1 रेसियो हुन्छ भनेर यही छ है 1:1 रेसियो हुन्छ heated at around 60 degrees centigrade be careful with the temperature is very important in this reaction किन इम्पोर्टेन्ट छ भन्दा at higher temperature हेर त एकचोटी at higher temperature meta dinitrobenzene is formed it forms meta dinitrobenzene is formed याद गर्नु पर्यो सबैजनाले हायर टेम्परेचरमा के बन्दो रहेछ मेटा डाइनाइट्रोबेन्जिन बन्दो रहेछ है त्यसबाट विथ फ्युमिङ नाइट्रिक एसिड व्हाट इज द प्रोडक्ट ट्राइनाइट्रोबेन्जिन इज फर्म्ड जसलाई हामी TNB भन्छौँ TNB इज एक्सप्लोसिभ कम्पाउन्ड यसलाई हामी एक्सप्लोसिभ कम्पाउन्ड भन्छौँ नाइट्रेसन अफ बेन्जिन कुन टाइपको रिएक्सन हो मैले हिजो सिकाएको थिएँ बेन्जिन यसको डेरिभेटिभ देख्ने बित्तिकै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भन्ने वेयर NO2 मात्रै भएछ है यहाँ NO2 प्लस लेख्न नबिर्सिनु है वेयर NO2 प्लस इज द इलेक्ट्रोफाइल NO2 प्लसलाई नाइट्रोनियम आयन भन्छौँ के भन्छौँ अरे भन त नाइट्रोनियम आयन इज द इलेक्ट्रोफाइल सो व्हाट इज द इलेक्ट्रोफाइल अफ नाइट्रेसन रिएक्सन भन्यो भने नाइट्रोनियम आयन एक्चुअली हेर यहाँ बेन्जिनलाई नाइट्रेसन गर्ने कति डिग्रीमा फर्स्टमा 60 डिग्रीमा नाइट्रोबेन्जिन दियो हायर टेम्परेचरमा मेटा डाइनाइट्रोबेन्जिन दियो फ्युमिङ नाइट्रिक एसिडमा ट्राइनाइट्रोबेन्जिन दियो NO2 है यो NO2 छुटेछ यहाँनिर ट्राइनाइट्रोबेन्जिन TNB अथवा एक्सप्लोसिभ कम्पाउन्ड दियो भनेर सम्झिनु पर्यो है नाइट्रोबेन्जिन कस्तो हुन्छ थाहा छ तिमीहरूलाई नाइट्रोबेन्जिन चाहिँ येलो ओइली लिक्विड हुन्छ येलो ओइली लिक्विड विथ क्यारेक्टरिस्टिक्स बिटर आल्मोन्ड स्मेल हुन्छ यसको आल्मोन्डको जस्तो बास्ना आउँछ बिटर आल्मोन्ड स्मेल आल्मोन्डको जस्तो बास्ना आउने बेलालाई के भन्छ थाहा छ ओइल अफ आर्टिफिसियल बिटर आल्मोन्ड भनिन्छ आर्टिफिसियल बिटर आल्मोन्ड भनेको यही हो ओइल अफ आर्टिफिसियल बिटर आल्मोन्ड और यसलाई अर्को नामले के पनि भनिन्छ ओइल अफ मिराबेन पनि भनिन्छ ओइल अफ आर्टिफिसियल बिटर आल्मोन्ड और ओइल अफ मिराबेन पनि भनिन्छ तिमीलाई थाहा हुनुपर्छ ओइल अफ बिटर आल्मोन्ड भनेको थाहा छ कसैलाई ओइल अफ बिटर आल्मोन्ड और नेचुरल बिटर आल्मोन्ड चाहिँ कुन हो यो याद गर्नु पर्यो पनि इम्पोर्टेन्ट क्वेसन हो बिटर आल्मोन्ड मात्रै भन्यो भने चाहिँ अथवा नेचुरल बिटर आल्मोन्ड भन्यो भने चाहिँ बेन्जल डिहाइड भनेर सम्झिने याद गर है नेचुरल बिटर आल्मोन्ड चाहिँ बेन्जल डिहाइड हो आर्टिफिसियल बिटर आल्मोन्ड चाहिँ नाइट्रोबेन्जिन हो कुरा बुझ्यौ नि त्यसै गरेर ओइल अफ विन्टर ग्रीन भन्ने छ एउटा ओइल अफ विन्टर ग्रीन याद गरिराख ओइल अफ विन्टर ग्रीन इज भन्यो भने इट इज मिथाइल सैलिसाइलेट मिथाइल सैलिसाइलेट इज अल्सो कल्ड ओइल अफ विन्टर ग्रीन यो पनि सोध्छ आइडेक्स बनाउनमा युज गरिन्छ मिथाइल सैलिसाइलेट है ओइल अफ बिटर आल्मोन्ड भन्यो भने बेन्जल डिहाइड आर्टिफिसियल बिटर आल्मोन्ड भन्यो भने नाइट्रोबेन्जिन मिराबेन भन्यो भने नाइट्रोबेन्जिन विन्टर ग्रीन भन्यो भने मिथाइल सैलिसाइलेट र ओइल अफ भिट्रोल भनेको चाहिँ के हो त्यो सबैलाई आउँछ नि ओइल अफ भिट्रोल भन्यो भने
oil of vitriol भन्यो भने it is कङ्क सल्फ्युरिक एसिड जसलाई हामी किङ अफ केमिकल पनि भन्छौँ है oil of vitriol भनेको कङ्क सल्फ्युरिक एसिड हो which is also called king of chemicals जसलाई हामी king of chemicals पनि भन्ने गर्छौँ oil of vitriol is conch H2SO4 जसलाई के पनि भन्ने अरे king of chemicals पनि भन्ने यसरी सम्झिनु पर्यो यो स्लाइड एकदमै इम्पोर्टेन्ट स्लाइड है यसलाई क्लिककै स्क्यान गरेर उस गरेर राख त स्क्रिनशट गरेर राख साह्रै इम्पोर्टेन्ट छ यसबाट क्वेसन सोध्छ कुरा बुझ्यो है सबैजनाले ल नेक्स्टमा जाऊ अब सबभन्दा इम्पोर्टेन्ट नाइट्रो अल्केनबाट नाइट्रोबेन्जिन भन्ने बित्तिकै तिमीलाई 1 नम्बरमा सोध्ने क्वेसन चाहिँ रिडक्सन हो सो रिडक्सन चाहिँ एकदमै याद गर्नु पर्यो सबभन्दा धेरै सोध्ने क्वेसन नै रिडक्सन हो तिमीलाई सोध्ने क्वेसनको नम्बर 1 क्वेसन के रहेछ त रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स हेर रिडक्सन कसरी गरिन्छ नाइट्रो अल्केन हो यो रिडक्सन गर फर्स्टमा नाइट्रो NiTROS हो नाइट्रोसो अल्केन भन्छ RNO भनेको नाइट्रोसो अल्केन फर्दर रिडक्सन हुन्छ फर्दर रिडक्सन भएर के दिन्छ RNHOH भनेको N अल्काइल हाइड्रोक्सिल अमाइन दिन्छ र यो फर्दर रिडक्सन भएर के दिन्छ यो फर्दर रिडक्सन भएर RNH2 भनेको अमाइन्स दिन्छ यसको फाइनल प्रोडक्ट हो अमाइन्स जहिले पनि याद गर्ने नाइट्रोसो अल्केन कहिले पनि बन्दैन रिडक्सनमा नाइट्रोसो अल्केन बन्दैन एन अल्काइल हाइड्रोक्सिल अमाइन बन्छ यो चाहिँ विकर रिड्युसिङ एजेन्टमा बन्छ विकर रिड्युसिङ एजेन्ट भयो भने एन अल्काइल हाइड्रोक्सिल अमाइन बनाउँछ र स्ट्रङ्गर रिड्युसिङ एजेन्ट भयो भने अमाइन्स बनाउँछ यो याद गर्नु स्ट्रङ्गर भयो भने अमाइन्स विकर भयो भने एन अल्काइल हाइड्रोक्सिल अमाइन्स सबैजनाले बुझ्नु पर्यो त्यसै गरेर हेर त नाइट्रोबेन्जिन छ यो नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो भने नाइट्रोसोबेन्जिन भन्छ सबैजनाले थाहा पाउनु पर्यो नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो भने नाइट्रोसोबेन्जिन भन्छ नाइट्रोसोबेन्जिन यसलाई नाइट्रोसोबेन्जिन भन्ने है नाइट्रोसोबेन्जिन यो नाइट्रोसोबेन्जिन फर्दर रिडक्सन भएर के बनाउँछ एन फिनाइल हाइड्रोक्सिल अमाइन एन फिनाइल हाइड्रोक्सिल अमाइन बनाउँछ र एन फिनाइल हाइड्रोक्सिल अमाइन फर्दर रिडक्सन भएर एनालिन बनाउँछ है नाइट्रोबेन्जिनबाट नाइट्रोसोबेन्जिनबाट एन फिनाइल हाइड्रोक्सिल अमाइन अनि एन फिनाइल हाइड्रोक्सिल अमाइनबाट एनालिन बन्छ दिस इज द सिक्वेन्स अफ रिडक्सन याद गर्नु पर्यो यसलाई हामी रिडक्सन सिक्वेन्स भन्छौँ भनेपछि यसमा पनि के हुन्छ विकर रिड्युसिङ एजेन्टले चाहिँ एन फिनाइल हाइड्रोक्सिल अमाइन दिन्छ विकर छ भने र स्ट्रङ्गर छ भने चाहिँ एनालिन नै दिन्छ स्ट्रङ्गरले चाहिँ एनालिन दिन्छ कुरा बुझ्यौ यो याद गर्नु पर्यो सिक्वेन्स अफ रिडक्सन भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झिने तर यो इक्जामको लागि इम्पोर्टेन्ट भन्दा पनि यसबाट अब यो प्रोडक्ट बनाउनेतिर जाने हो ल हेर अब नाइट्रो अल्केनको रिडक्सन चाहिँ कस्तो कस्तो हुन्छ हेरौँ नाइट्रो अल्केनको रिडक्सनमा हेऱ्यो भने यो नाइट्रो अल्केन भयो नाइट्रो अल्केनलाई रिडक्सन गरौँ H2PT H2PD H2NI सँग H2PT H2PD H2NI जसलाई हामी क्याटालाइटिक रिडक्सन भन्छौँ क्याटालाइटिक रिडक्सन्स आर स्ट्रङ रिड्युसिङ एजेन्ट क्याटालाइटिक रिडक्सन्सहरू भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो एकदमै स्ट्रङ क्याटालाइटिक रिडक्सनको एउटा विशेष पोइन्ट सम्झ आफ्टर क्याटालाइटिक रिडक्सन देयर विल बी नो एनी डबल अर ट्रिपल बन्ड रिमाइन इन द मोलिकुल क्याटालाइटिक रिडक्सन पछाडि एउटा पनि मोलिकुलमा एउटा पनि डबल र ट्रिपल बन्ड बाँकी रहँदैन आफ्टर क्याटालाइटिक रिडक्सन देयर विल बी नो एनी डबल अर ट्रिपल बन्ड रिमाइनिङ इन द मोलिकुल दे आर स्ट्रङ रिड्युसिङ एजेन्ट सो दे फर्म्स प्राइमेरी अमाइन्स याद गर्नु पर्यो प्राइमेरी अमाइन्स बनाउँछ मेटल हाइड्राइडसँगको रिडक्सन
त्यो पनि स्ट्रङ रिड्युसिङ एजेन्ट हो। स्ट्रङ रिड्युसिङ एजेन्टले के बनाउँछ? अमाइन्स बनाउँछ। एसिडिक मिडियमको रिड्युसिङ एजेन्ट सम्झिने पछाडि HCl हुन्छ। कुनै पनि रिड्युसिङ एजेन्टको पछाडि HCl देख्यो भने एसिडिक मिडियम भनेर सम्झिने। Fe with HCl, Zn with HCl, Sn with HCl, SnCl2 with HCl, etc. यसलाई हामी के भन्छौँ? एसिडिक मिडियम भन्छौँ। एसिडिक मिडियमको रिडक्सनबाट के बनाउँछ? RNH2 बनाउँछ। RNH2 भनेको के हो? प्राइमेरी अमाइन्स हो। भने पछाडि हेर त, क्याटालाइटिक रिडक्सन, मेटल हाइड्राइड र एसिडिक मिडियम यो तिनटै स्ट्रङ रिड्युसिङ एजेन्ट हो। तिनटै स्ट्रङ रिड्युसिङ एजेन्ट भएको कारणले गर्दा तिनटैबाट सेम प्रोडक्ट प्राइमेरी अमाइन्स बन्यो। भनेपछि तिमी यो तिनटालाई चाहिँ धेरै याद गरिराख्नु परेन। जिङ्क विथ NH4OH होइन, यो काटेर NH4Cl बनाऊ है सबैजनाले, कहिले पनि नबिर्सिने। जिङ्क विथ NH4Cl लाई हामी न्युट्रल मिडियम भन्छौँ। NH4Cl भनेपछि सल्ट हो नि त, यो सल्ट भनेको न्युट्रल भयो, बुझ्यौ नि? न्युट्रल मिडियम हो यो, र न्युट्रल मिडियममा विक रिड्युसिङ एजेन्ट हो यो चाहिँ। न्युट्रल मिडियम चाहिँ विक रिड्युसिङ एजेन्ट हो, र विक रिड्युसिङ एजेन्टले के बनाउँछ भनेको थिएँ मैले? एन अल्काइल हाइड्रोक्सिल अमाइन बनाउँछ भनेको थिएँ। विक रिड्युसिङ एजेन्ट छ भने के बनाउँछ अरे? एन अल्काइल हाइड्रोक्सिल अमाइन बनाउँछ। सबैजनाले याद गर्नु पर्यो। स्ट्रङ रिड्युसिङ एजेन्टले के बनाउने? अमाइन्स बनाउने। विक रिड्युसिङ एजेन्टले के बनाउने? एन अल्काइल हाइड्रोक्सिल अमाइन्स बनाउने। कुरा बुझ्यौ? ओके, ल अब रिडक्सन अफ नाइट्रोबेन्जिन याद गर। नाइट्रो अल्केनको रिडक्सन कण्ठ गर्ने है सबैजनाले, घोक्ने अरू कुनै उपाय छैन, प्र्याक्टिस गर्ने हो। तर कति सजिलो तरिका छ हेर त, स्ट्रङ र विक मात्रै छुट्याउने, र कुन रिड्युसिङ एजेन्ट चाहिँ न्युट्रल हो, कुन चाहिँ एसिडिक हो, कुन चाहिँ बेसिक मिडियम हो, कुन चाहिँ मेटल हाइड्राइड हो, कुन चाहिँ क्याटालाइटिक रिडक्सन भनेर चाहिँ जान्नुपर्छ तिमीहरूले। त्यो जान्ने बित्तिकै न्युट्रल मिडियम विक रहेछ, अरू सबै स्ट्रङ रहेछ। विकले चाहिँ एन अल्काइल हाइड्रोक्सिल अमाइन बनायो, स्ट्रङले चाहिँ अमाइन्स बनायो, यो याद गर्नु पर्यो। रिडक्सन अफ नाइट्रोबेन्जिन हेर, नाइट्रोबेन्जिनको रिडक्सनमा क्याटालाइटिक रिडक्सन भनेर मात्रै दिएको छ मैले सर्टकटमा। किन दिएको? अघिको पार्टबाट सम्झिनु पर्यो। S2PT, S2PD र S2NI, यसलाई हामी क्याटालाइटिक रिडक्सन भन्छौँ। क्याटालाइटिक रिडक्सन स्ट्रङ कि विक? स्ट्रङ। भनेपछि बिचको बनाउनु कि फाइनल? फाइनल। फाइनल भनेको नाइट्रोबेन्जिनको के हो त? एनिलिन त हो। एसिडिक मिडियम फेरि सम्झ, रिड्युसिङ एजेन्ट के हो? HCl हुनु पर्यो। Sn with HCl, Fe with HCl, Zn with HCl, etc. SnCl2 with HCl, यसलाई हामी एसिडिक मिडियम भन्छौँ। अनि एसिडिक मिडियम पनि स्ट्रङ हो, त्यही भएर बिचको एनिलिन फाइनल प्रोडक्ट एनिलिन बनाउँछ। यसलाई त हामी ल्याब मेथड फर द प्रिपरेसन पनि भनेर पढायो कि होइन? ल्याब मेथड फर द प्रिपरेसन अफ एनिलिन। एनिलिन बनाउने ल्याब मेथड यही हो, सबैजनाले याद गर। एनिलिन कुन मेथड केबाट प्युरिफाई गरिन्छ? प्युरिफाइड बाई, यो सोध्छ है, प्युरिफाइड बाई स्टिम डिस्टिलेसन। दे आर प्युरिफाइड बाई के अरे भने त? स्टिम डिस्टिलेसन, याद गर्नु पर्यो। न्युट्रल मिडियम जिङ्क विथ NH4Cl है, यहाँ पनि NH4OH भएको छ, NH4Cl। न्युट्रल मिडियम भन्छ जिङ्क विथ NH4Cl। यो स्ट्रङ भयो कि विक भयो? न्युट्रल मिडियम भनेको त विक भयो। विक भएपछि यसले के बनाउने भयो? एन फिनाइल हाइड्रोक्सिल अमाइन, HYDRO है, HYDROXYL हाइड्रोक्सिल अमाइन। एन फिनाइल हाइड्रोक्सिल अमाइन न्युट्रल मिडियमबाट एन फिनाइल हाइड्रोक्सिल अमाइन बन्यो। यो सम्झिनु पर्यो, यो चाहिँ विक हो, विकर हो भनेर सम्झिनु पर्यो। र मलाई भन त, मेटल हाइड्राइड अथवा लिथियम अल्युमिनियम हाइड्राइडबाट नाइट्रो अल्केनले के दिएको? नाइट्रो अल्केनले अमाइन्स दिएको कि होइन? नाइट्रो अल्केनले अमाइन्स दिएको भने नाइट्रोबेन्जिनले के दिनुपर्ने? एनिलिन दिनुपर्ने हो नि। त्यही भएर यसलाई मैले भेरी भेरी इम्पोर्टेन्ट भन्दैछु। किन भेरी भेरी इम्पोर्टेन्ट भनेको? किनभने नाइट्रो अल्केनले अमाइन्स दिएपछि नाइट्रोबेन्जिनले एनिलिन दिनुपर्ने हो, तर यहाँ एनिलिन दिएको छैन। हेर त, दुईटा नाइट्रोबेन्जिनलाई दुईटा लिथियम अल्युमिनियम हाइड्राइडबाट आएको 8वटा हाइड्रोजनले, दुईटा लिथियम अल्युमिनियम हाइड्राइडबाट आएको 8वटा हाइड्रोजनले दुईटा नाइट्रोबेन्जिनलाई रिडक्सन गरेर के बनाउँदो रहेछ? एजोबेन्जिन बनाउँदो रहेछ। के बनाउँदो रहेछ हेर त? C6H5N, C6H5N, अनि यो वाटर मलिकुल बनेर गयो, इट फर्म्स एजोबेन्जिन। भेरी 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 इम्पोर्टेन्ट भनेर सम्झ। किनभने किन मैले यसलाई भेरी इम्पोर्टेन्ट भनेको भन्दा, यो अघिको 4वटा र यो 4वटामा माथिको 3टा सेम छ, तर यो चाहिँ कम्प्लिटली फरक भयो। फरक भएपछि इट इज अलवेज भेरी भेरी इम्पोर्टेन्ट। सो बी केयरफुल, भेरी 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 इम्पोर्टेन्ट भनेर सम्झिने कुरा बुझ्यो? ओके, अब अर्को इम्पोर्टेन्ट रिडक्सन हेर्दा रिडक्सन इन अल्कलाइन मिडियम, भेरी इम्पोर्टेन्ट। अल्कलाइन मिडियम भन्ने बित्तिकै तिमीले के सम्झिनु पर्यो?
पछाडि NaOH हुन्छ भनेर सम्झिनु पर्यो कुनै पनि रिड्युसिङ एजेन्टको नाइट्रो अल्केनको रिडक्सनमा रिड्युसिङ एजेन्टको पछाडिपट्टि NaOH आयो भने त्यसलाई हामी अल्कलाइन मिडियम भन्नु पर्यो पछाडिपट्टि NaOH आयो भने के भन्ने अरे अल्कलाइन मिडियम भन्ने NaOH आउनै पर्यो जस्तै हेर जिंक विथ NaOH तिम्रो किताबमा तिमीले पढ्ने किताबमा तिमीले +2 मा पढ्दाखेरि जिंक विथ NaOH मात्रै पढेको थियौ मैले एक्वास लेखिदिएको छु यो एक्वासलाई ब्र्याकेटमा राखौं यो ब्र्याकेट भित्र हो किन मैले ब्र्याकेट भित्र राखेको भन्दा यो एक्वास दिन पनि सक्छ नदिन पनि सक्छ क्वेशनमा याद गर है यो एक्वास क्वेशनमा दिन पनि सक्छ नदिन पनि सक्छ केही पनि लेखेन भने पनि त्यो एक्वास NaOH नै भनेर बुझ है मैले भनेको कुरा बुझ्यौ केही पनि लेखेन भने पनि त्यसलाई एक्वास NaOH नै भनेर बुझ है सबैजनाले लेख्यो भने त टेन्सनै भएन लेखेन भने पनि एक्वास भनेर बुझ्ने अर्को छ जिंक विथ NaOH इन CH2OH तिमीले कलेजमा चाहिँ के पढाएको थियौ जिंक विथ NaOH इन CH2OH भनेर पढाएको थियौ तर जिंक विथ NaOH इन CH3OH नलेखेर जिंक विथ NaOH अल्कोहोलिक मात्रै पनि लेख्न पाइन्छ NaOH इन अल्कोहल हो नि त यो NaOH इन अल्कोहल भनेको अल्कोहोलिक त हो नि कुरा बुझ्यौ नि NaOH इन अल्कोहल भनेको अल्कोहोलिक हो कि हैन हो यसरी सम्झिनु पर्यो जिंक विथ NaOH इन CH3OH भनेको जिंक विथ अल्कोहोलिक NaOH भनेको यसले के दियो त भन्दाखेरि यसले दियो एजोबेन्जिन के दियो अरे भने त एजोबेन्जिन यो सम्झिनु पर्यो है र अर्को सोडियम आर्सेनाइड विथ NaOH और ग्लुकोज छुट्या छ यहाँनिर ग्लुकोज विथ NaOH तिमीले ग्लुकोज पढेन सोडियम आर्सेनाइड मात्रै पढ्यौ कलेजमा ग्लुकोज एउटा थप जेसुकै भए पनि एउटै हो यो दुईटैको काम एउटै हो भन्छ पहिला अल्कलाइन मिडियम भन्ने बित्तिकै पछाडि NaOH हुनुपर्छ यो दिमागमा राखिराख कुन चाहिँ अल्कलाइन मिडियमको रिडक्सन हो भनेर सोधिन सक्छ पछाडि NaOH भयो भने अल्कलाइन पछाडि HCl भयो भने एसिडिक मिडियम अनि लिथियम एल्युमिनियम हाइड्राइड भयो भने मेटल हाइड्राइड H2PT H2PD H2Ni भयो भने क्याटालाइटिक रिडक्सन हैन त्यो त सबैलाई थाहा भयो अनि अल्कलाइन मिडियमको लागि पछाडि NaOH हुनै पर्यो यो याद गर्नु पर्यो है त र न्यूट्रल मिडियममा NH4Cl सल्ट हुनु पर्यो न्यूट्रल भन्छ त सल्ट हुनु पर्यो नि त न्यूट्रल भनेको सल्ट हो त्यो सम्झिने बित्तिकै तिमीलाई धेरै टेन्सन हुँदैन अब तिमीले के बुझ्नु पर्यो भन्दा नाइट्रोबेन्जिनको अल्कलाइन मिडियमको रिडक्सन प्रोडक्ट एजोबेन्जिन हो भनेर बुझ्नु पर्यो स्वस्तिका बस्नेत के भयो भन त बा सर त्यो एजोक्सिबेन्जोनमा के नाइट्रोजनको 4 वटा बोन्ड भइरहेछ म बनाउँदैछु एकैछिन भख ल एकैछिन धैर्य गर है मैले त्यहाँ पढाउँदैछु पहिला कहाँसम्म पुगेको छु त्यसमा जाँदै गर अनि पहिला मैले भनेको कुरा सुन है त नाइट्रोबेन्जिनको रिडक्सन अल्कलाइन मिडियम भन्ने बित्तिकै प्रोडक्ट के हुन्छ अरे प्रोडक्ट हुन्छ एजोबेन्जिन है अल्कलाइन मिडियम भन्ने बित्तिकै प्रोडक्ट के हुन्छ अरे एजोबेन्जिन यो सम्झिनु पर्यो तर अब सोडियम आर्सेनाइडमा सबैभन्दा धेरै अक्सिजन छ नि हेर न ग्लुकोजमा पनि अक्सिजन छ सोडियम आर्सेनाइड र ग्लुकोजमा अक्सिजन छ दे आर द सोर्स अफ अक्सिजन दे सप्लाई अक्सिजन सो दे सप्लाई अक्सिजन टु एजोबेन्जिन के सम्झिने अरे सोर्स अफ अक्सिजन छ भने दे सप्लाई अक्सिजन टु एजोबेन्जिन भनेपछि यो नाइट्रोजनले अक्सिजनलाई एजोबेन्जिन इलेक्ट्रोन के अरे एजोबेन्जिनमा अक्सिजन सप्लाई गर्यो भने यसले के बनाउँछ यो कोअर्डिनेट बोन्ड हो है यो यसले बनाउँछ एजोअक्सिबेन्जिन के अरे भन त एजोअक्सिबेन्जिन स्वस्तिका बस्नेतले बुझ्यो होला त्यहाँ बोन्ड छुटेको थियो मैले बनाउँदैछु नातिने है म सबै कुरा करेक्सन गर्दै जान्छु है छुट्छ कहिलेकाहीँ टाइप मिस्टेक हुन्छ नि त त्यसलाई म करेक्सन गर्दै जान्छु टेन्सन छैन यो स्लाइडमा टाइप मिस्टेक भयो भने किन टेन्सन छैन भन्दा मैले पढाउँदैछु करेक्सन भइहाल्छ है अघि हेर न कस्तो मिस्टेक भएको थियो हेर यहाँ त कस्तो सिल्ली मिस्टेक भएको थियो जिंक विथ NH4OH भएछ टाइप मिस्टेकमा हैन NH4OH भएपछि त अल्कलाइन मिडियम हुन्छ नि NH4OH भनेको त हैन NH4 ल एकचोटि याद गर त अल्कलाइन मिडियमको रिडक्सन प्रोडक्ट के एजोबेन्जिन अनि एक्वास भनेको के वाटर वाटर भनेको हाइड्रो हाइड्रोबाट हाइड्राजो भनेर सम्झिने है एक्वास भनेको वाटर वाटर भनेको हाइड्रो हाइड्रोबाट सोर्स अफ हाइड्रोजन सो हाइड्राजोबेन्जिन एजोबेन्जिनमा हाइड्रोजन थप्यो भने हाइड्राजोबेन्जिन एजोबेन्जिनमा अक्सिजन थप्यो भने एजोअक्सिबेन्जिन न्यूट्रल के अरे अल्कलाइन मिडियमको प्रोडक्ट चाहिँ एजोबेन्जिन भनेर सम्झिने अल्कलाइन मिडियमको प्रोडक्ट चाहिँ एजोबेन्जिन सोर्स अफ हाइड्रोजन भयो भने हाइड्राजोबेन्जिन सोर्स अफ अक्सिजन भयो भने एजोअक्सिबेन्जिन अब सम्झिन सक्छ होला है भेरी भेरी इम्पोर्टेन्ट हुन्छ अब इलेक्ट्रोलाइटिक रिडक्सन भने अर्को हेर त इलेक्ट्रोलाइटिक रिडक्सन्स पनि दुईटा हुँदो रहेछ ER भनेको इन्जिनियर हैन इलेक्ट्रोलाइटिक रिडक्सन भनेको है इलेक्ट्रोलाइटिक रिडक्सन दुईटा हुँदो रहेछ सबैजनाले थाहा पाउनु पर्यो एउटा इलेक्ट्रोलाइटिक रिडक्सन स्ट्रङली एसिडिक मिडियममा हुँदो रहेछ त्यो स्ट्रङली एसिडिक मिडियम कसले प्रोभाइड गर्छ कम सल्फ्युरिक एसिडले प्रोभाइड गर्छ अर्को इलेक्ट्रोलाइटिक रिडक्सन विकली एसिडिक मिडियममा हुँदो रहेछ
त विकली एसिडिक मिडियम कसले प्रोभाइड गर्छ डाइल्युट सल्फ्युरिक एसिडले प्रोभाइड गर्छ है इलेक्ट्रोलाइटिक रिडक्सन एउटा स्ट्रङली एसिडिक मिडियम कङ सल्फ्युरिक एसिड एउटा विकली एसिडिक मिडियम डाइल्युट सल्फ्युरिक एसिड सबैजनाले याद गर स्ट्रङली एसिडिक मिडियममा के हुन्छ भने NaOH हैन यो NHOH भन्छ पहिला NHOH एन फिनाइल हाइड्रोक्सिलामाइन भन्छ र यो प्यारा पोजिसनमा हाइड्रोजन छ नि त सबै पोजिसनमा छ हाइड्रोजन यो प्यारा पोजिसनमा भएको हाइड्रोजन चाहिँ कङ्क H2SO4 को प्रेजेन्समा रिअरेन्जमेन्टमा जाँदो रहेछ ओन्ली विथ कङ्क H2SO4 है अरु केसमा होइन HCl पनि होइन डाइल्युट H2SO4 पनि होइन ओन्ली विथ कङ्क H2SO4 इट अन्डरगोज रिअरेन्जमेन्ट एन्ड फर्म्स प्यारा अमिनो फेनोल हेर त यो H माथि गयो OH चाहिँ तल आयो के प्यारा अमिनो फेनोल बनाइदियो सो इन स्ट्रङली एसिडिक मिडियम इट गिव्स प्यारा अमिनो फेनोल तर विकली एसिडिक मिडियममा डाइल्युट H2SO4 ले रिअरेन्जमेन्ट गराउन सक्दैन भन्छ विकली एसिडिक मिडियम भनेको रिडक्सन इन एसिडिक मिडियम नै हो यसरी सम्झिने विकली एसिडिक मिडियमको मतलब के रहेछ रिडक्सन इन एसिडिक मिडियम सो इट गिव्स एनिलिन भनेर सम्झिने सो इट गिव्स के भन्छ त एनिलिन यो सम्झिनु पर्यो र तिमीलाई इलेक्ट्रोलाइटिक रिडक्सन मात्रै भन्यो भने चाहिँ माथिको लेख्ने कि तलको लेख्ने भन्यो भने माथिको लेख्ने है कहिलेकाहीँ इलेक्ट्रोलाइटिक रिडक्सन मात्रै भन्छ कलेजमा पनि तिमीले इलेक्ट्रोलाइटिक रिडक्सन भनेर माथिको मात्रै पढ्या हो तलको पढ्या होइन हैन कहिलेकाहीँ चाहिँ मिडियम नै तोकेर दिन्छ स्ट्रङली एसिडिक मिडियम विकली एसिडिक मिडियम भनेर दिन्छ मिडियम तोकेर दियो भने टेन्सन भएन तोकेर दिएन भने पनि टेन्सन छैन अब जान्यौ नि त हामीले है सो यसलाई हामी इलेक्ट्रोलाइटिक रिडक्सन भन्छौँ तिमीले जम्मा 6 वटा रिडक्सन चाहिँ याद गर्नु पर्यो नाइट्रोबेन्जिनमा एउटा एसिडिक मिडियमबाट के बनाउने रे एनिलिन बनाउने त्यसपछि क्याटालाइटिक रिडक्सन त्यसबाट पनि एनिलिन बनाउने त्यसपछि मेटल त्यसपछि न्यूट्रल मिडियमबाट एन फिनाइल हाइड्रोक्सिलामाइन बनाउने त्यसपछि सबभन्दा इम्पोर्टेन्टली मेटल हाइड्राइडबाट चाहिँ एनिलिन बन्नु पर्ने हो तर एनिलिन नबनेर एजोबेन्जिन बनाउने अनि अल्कलाइन मिडियममा नर्मल रिडक्सन प्रोडक्ट चाहिँ एजोबेन्जिन भनेर सम्झिने सोर्स अफ अक्सिजन छ भने एजोअक्सिबेन्जिन सोर्स अफ हाइड्रोजन छ भने हाइड्राजोबेन्जिन भनेर सम्झिने है सोर्स अफ अक्सिजन छ भने के भन्ने रे एजोअक्सिबेन्जिन सोर्स अफ हाइड्रोजन छ भने के भन्ने रे हाइड्राजोबेन्जिन केही पनि छैन भने चाहिँ के भन्ने रे एजोबेन्जिन यसरी सम्झिने इलेक्ट्रोलाइटिक रिडक्सन्स त्यसपछि इलेक्ट्रोलाइटिक रिडक्सनमा जाऊ स्ट्रङली एसिडिक मिडियम छ भने प्यारा अमिनो फेनोल विकली एसिडिक मिडियम भन्यो भने एनिलिन केही पनि भनेन भने प्यारा अमिनो फेनोल खाली इलेक्ट्रोलाइटिक रिडक्सन मात्रै भन्यो भने प्यारा अमिनो फेनोल अब आयो ओके यो कन्ट गर्नुपर्छ प्र्याक्टिस गर तिमीले कलेजमा अस्ति भर्खरै घोकेर आएको हो मैले सर र सम्झाइदिएको यो साह्रै इम्पोर्टेन्ट छ है केटाकेटी यो भनेर फोकस गराइदिएको मात्रै हो ल अब नेक्स्ट पार्टमा जाऊ रिङ सब्स्टिट्युसन रिएक्सन्स इन नाइट्रोबेन्जिन यो जान्नुपर्छ हामीले रिङ सब्स्टिट्युसन रिएक्सन्स इन नाइट्रोबेन्जिन म नाइट्रोबेन्जिनको स्ट्रक्चर त्यहाँ बनाउँदा बनाएको छु तर फेरि म एक स्टेप वाइज गर्दै जान्छु हेर त एक्चुअली फेरि हेर है सबैजनाले यो NO2 भनेको नाइट्रोबेन्जिन हो N डबल बोन्ड O कोअर्डिनेट बोन्ड O भएपछि नाइट्रोजनले आफ्नो इलेक्ट्रोन अक्सिजनलाई दिएपछि यो नाइट्रोजनमा पोजिटिभ चार्ज आयो पोजिटिभ चार्ज आउने बित्तिकै यसले रिङलाई दिने होइन रिङबाट उल्टो तान्नु पर्ने भयो रिङबाट तान्ने बित्तिकै यो रिङको अर्थो पोजिसनमा के आयो प्लस आयो फेरि यो अर्थो पोजिसनले अर्को प्यारा पोजिसनको इलेक्ट्रोन तानिदियो फेरि प्यारा पोजिसनमा के आयो प्लस आयो फेरि यो प्यारा पोजिसनले अर्थो पोजिसनको इलेक्ट्रोन तानिदियो फेरि अर्थो पोजिसनमा के आयो प्लस आयो ल हेर भनेपछि NO2 भन्ने ग्रुपले बेन्जिनबाट इलेक्ट्रोन तान्यो कि बेन्जिनलाई इलेक्ट्रोन दियो बेन्जिनबाट इलेक्ट्रोन तान्यो बेन्जिनबाट इलेक्ट्रोन तान्नेलाई हामी -R ग्रुप अर -M ग्रुप भन्छौँ R भनेको रेजोनेन्स M भनेको मेसोमेरिक इफेक्ट अनि बेन्जिनले बेन्जिनबाट तान्यो भने बेन्जिनमा इलेक्ट्रोन चार्ज डेन्सिटी बढाइदियो कि घटाइदियो डिक्रिजेस द इलेक्ट्रोन चार्ज डेन्सिटी अन रिङ भन्छ यसले रिङलाई एक्टिभेट गरिदियो कि डिएक्टिभेट गरिदियो यसले रिङलाई एक्टिभेट गरिदियो कि डिएक्टिभेट गरिदियो रिङलाई डिएक्टिभेट गरिदियो यो पनि याद गरिराख भन्छ दे आर रिङ डिएक्टिभेटर भन्नु पर्यो अनि रिङको कुन पोजिसनलाई डिएक्टिभेट गरिदियो हेर त यो कुन पोजिसन हो अर्थो यो पनि कुन पोजिसन हो अर्थो र अर्को कुन पोजिसन हो प्यारा भन्छ यसले अर्थो र प्यारालाई डिएक्टिभेट गरिदियो भने बाहिरबाट इलेक्ट्रोफाइल आउने हो मैले हिजो सिकाएको छु नि त तिमीहरूलाई क्यारेक्टरिस्टिक रिएक्सन्स अफ बेन्जिन इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेर सिकाएको छु भन्छ बाहिरबाट इलेक्ट्रोफाइल भनेको त पोजिटिभ चार्ज हो बाहिरबाट इलेक्ट्रोफाइल आएर अर्थो र प्यारालाई एट्याक गर्न सक्छ त कहिले पनि सक्दैन त्यसो भए गर्नु पर्यो कहाँ त मेटामा गर्नु पर्यो कहाँ गर्नु पर्यो भन त मेटामा गर्नु पर्यो मेटा डिरेक्टिभ भयो त्यही भएर हामी नाइट्रोबेन्जिनलाई कुन डिरेक्टिभ भन्छौँ मेटा डिरेक्टिभ भन्छौँ सो नाइट्रोबेन्जिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स कुन पोजिसनमा हुन्छ मेटा पोजिसनमा हुन्छ यस्तो ग्रुपलाई हामी हेर त्यहाँ लेखेको छु मैले सबैजनाले हेर यो +R कि -R और -M त्यसलाई रिङ एक्टिभेट गर्यो कि डिएक्टिभेट अर्थोप्यारा कि मेटा अनि नाइट्रोबेन्जिन इज लिस्ट रिएक्टिभ डेरिभेटिभ अफ बेन्जिन टुवर्ड्स के
towards electrophilic substitution reactions. Nitrobenzene is least reactive derivative of benzene towards electrophilic substitution reactions. सबैजनाले सम्झिनु पर्यो. सो यस्तो ग्रुपलाई हामी -R or -M भन्छौँ, रिङ डिएक्टिभेटर भन्छौँ, मेटा डिरेक्टिभ भन्छौँ, and they are least reactive derivative of benzene towards electrophilic substitution reactions भन्छौँ. सूरज के भयो भन त बाबु. सर के भन्छ नि तपाईले जुन लेख्नु भएछ नि मतलब इलेक्ट्रोफिलिक रिडक्सन भनेको रिडक्सन नाइट्रो अल्केनलाई अल्काइलमा प्राइमरी एमाइनमा कन्भर्ट गर्नु भएछ नि हैन त्यो वाला अलि स्लाइड हेराउनु. यही त हो नि हेर नि इलेक्ट्रोलाइटिक रिडक्सनमा हैन. नाइ सर अल्काइल भने छु मैले RnH2 मा कन्भर्ट गर्नु भयो त्यो. RnO2 लाई RnH2 मा कन्भर्ट गर्नु भएछ डाइल्युट H2SO4 प्रेजेन्टमा. H2SO4 छैन. डाइल्युट H2SO4 छैन कहीं पनि. त्यो सर त्यो मतलब RnO2 लाई RnH2 मा कन्भर्ट गर्नु भयो थियो इन द प्रेजेन्स अफ डाइल्युट H2SO4. तो मतलब त्यो मतलब प्राइमरी एमाइन को त्यो वीकली एसिडिक मेडियम भने तिमीले तलको. हां यही हां सर यही थियो. यही थियो. अब भन. तो मतलब सर यो सर एनिलिन को प्रिपरेसनमा युज गर्न मिल्छ कि नै सर? मिल्छ किन नमिल्ने. यो एनिलिन को प्रिपरेसन त भनियो भनेके मजाले मिल्छ. माथि वाला पढे थिए तर यो पढे थिएन सर तल वाला. मिल्छ मजाले मिल्छ है दुईटै मिल्छ. अच्छा ए ल अनि मैले यसलाई फोकस गरेको हो नि त अघि मैले तिमीले कलेजमा पढेको चाहिँ माथिको मात्रै हो तलको पढे छैन है भनेको थिएँ नि त अघि त्यही भएर भने हो. त्यही मतलब डाइरेक्ट कन्भर्ट गर्न सक्छु कि नै. अनि सर त्यो कंक H2SO4 को के रोल छ सर? कंक H2SO4 रिअरेन्जमेन्ट गराउँछ के H+ निकाल्छ र त्यो H+ ले चाहिँ रिअरेन्जमेन्ट गराउँछ के. यस सर धन्यवाद सर. अरुण पन्त भन त बाबु के भयो अरुण. ओके ल कमला के भयो भन. यतिकै ह्यान्ड रेज गरिदिएको ल ठिक छ. नरेन्द्र यादव बोल एक्चुअली तिमीहरूलाई अनि म फेरि क्लासमा अगाडि बढाइहालेँ. सर त्यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा कुन अर्थो प्यारा डाइरेक्टर हो कुन मेटा डाइरेक्टर हो त्यसलाई छुट्याउने कस्तो छुट्याउने? त्यत्रो अस्ति हिजोको क्लासमा पुरै त्यही त सिकाएको थिएँ मैले. त्यत्रो अर्डर लेखेर यो अर्थो प्यारा यो मेटा यो मोर रिएक्टिभ यो लेस रिएक्टिभ सबै सिकाएको होइन. हिजो एब्सेन्ट थियो. यस सर. एब्सेन्ट भएपछि त नि बराबर. हिजोको क्लास लाइभ पनि छ फेसबुकमा. हिजो क्लास एकचोटि रिभाइज गरेर त्यसबाट आउँछ है ल. हस्. ओके अब हेर भनेपछि नाइट्रोबेन्जेनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन गर्नु पर्यो भने कहाँ गर्ने रहेछ त मेटा पोजिसनमा गर्ने रहेछ. सो दे आर मेटा डिरेक्टिभ इन नेचर यो याद गर्नु पर्यो. र यहाँनिर हेर त सम इम्पोर्टेन्ट इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको छु मैले. नाइट्रोबेन्जेनमा Cl2 विथ FeCl मैले हिजै सिकाएको छु. यो रिएक्सनको नाम क्लोरिनेसन रिएक्सन छ. कंक H2SO4 प्लस कंक HNO3 भनेको नाइट्रेसन रिएक्सन हो. नम्बर 3 मा कंक H2SO4 हैन यो कंक HNO3 हैन कंक H2SO4 हो है. यो कंक H2SO4 सँग रिएक्सन गर्यो भने यसलाई भन्छ सल्फोनेसन रिएक्सन. CH3Cl विथ AlCl3 भयो भने फ्रिडल-क्राफ्ट अल्काइलेसन. CH3COCl विथ AlCl3 भयो भने फ्रिडल-क्राफ्ट एसाइलेसन. मैले तिमीलाई एउटा पोइन्ट भनेको छु कहाँ हुन्छ प्रोडक्ट हुन्छ मेटामा. सो यु राइट द प्रोडक्ट यु हेभ जस्ट 30 सेकेन्ड टाइम राइट योरसेल्फ. म त्यस पछाडि लेख्छु 30 सेकेन्ड पछाडि. ल कमलाले के भयो भन त हात रेज गरिरहेछ तर बोल्दैन फेरि. कमला रावत तिमी आफू अनम्युट गरेर बोल्न सक्छौ. मैले तिमीलाई अनम्युट गरिदिएको छु. हात मात्रै रेज गरिरहेछ है तिमीले नजानेर हो कि. ल ओके भइहाल्यो. यसको आन्सर्स भन अब सबैजनाले. You have just 1 minute 30 second time. सम्झना भन के भयो सर? त्यो रिडक्सनमा चाहिँ मेटल एनाहाइड वाला के केस थियो नि त्यो बुझाइदिनु न. के थियो अरे के केस वाला? मेटल एनाहाइड वाला के LiAl4 वाला. अल्केनमा चाहिँ
नाइट्रो अल्केनमा चाहिँ मेटल हाइड्राइडहरु युज गर्दाखेरि सिम्पल नर्मल रिडक्सन नै हुन्छ। नाइट्रो अल्केनमा चाहिँ के हुन्छ र तिम्रो भन्दा अमाइन्स नै हुन्छ। त्यसमा नाइट्रोबेन्जिनमा पनि एनिलिन नै हुनुपर्ने हो नि त, तर नाइट्रोबेन्जिनमा चाहिँ एनिलिन हुँदो रहेनछ। नाइट्रोबेन्जिनमा चाहिँ दुईटा नाइट्रोबेन्जिनले रिएक्सन गरिदिँदो रहेछ मेटल हाइड्राइडसँग र एजोबेन्जिन बनाउँदो रहेछ भनेको। नाइट्रो अल्केन यो हुन त मेटल हाइड्राइड एकदमै स्ट्रङ रिड्युसिङ एजेन्टमा पर्छ। स्ट्रङ रिड्युसिङ एजेन्टमा पर्ने भएपछि यसले बनाउनु पर्ने प्रोडक्ट त अमाइन्स नै हो, तर अमाइन्स नै बनाउँछ। तर नाइट्रोबेन्जिनमा चाहिँ स्पेशल रिएक्सन हो के हो एजोबेन्जिनमा। यसको मेकानिजममा जान सकिँदैन हामी अहिले, त्यस्तो मेकानिजममा जान खोज्यो भने फेरि यो नाम पनि बिर्सिन्छ, फेरि ज्या हुन्छ। अलिक गाह्रो छ मेकानिजम है, जस्ट प्र्याक्टिस मात्रै गर ल। थ्याङ्क यू सर। अब यसको आन्सर लेख्यो कि लेखेन तिमीहरूले? अब म लेखिदिन्छु, तिमीहरूको टाइम सक्यो, तिमीहरूको मिल्यो कि मिलेन चेक गर। नाइट्रोबेन्जिनलाई क्लोरिनेसन गर्यो भने के दिन्छ? यसले दिन्छ NO2Cl, so it is metachloro nitrobenzene, metachloro nitrobenzene दिन्छ। नाइट्रेसन गर्यो भने के दिन्छ? नाइट्रेसन गर्यो भने NO2 आउने त हो, मेटा डाइरेक्टिभ हो, सबैलाई थाहा छ। मेटा डाइनाइट्रोबेन्जिन दिन्छ, मेटा डाइनाइट्रोबेन्जिन दिन्छ। सल्फोनेसन गर्यो भने के दिन्छ? सल्फोनेसन गर्दा SO3H आउँछ, NO2 यहाँ आउँछ SO3H, यसले के दियो? मेटा नाइट्रो बेन्जिन सल्फोनिक एसिड, बेन्जिन सल्फोनिक एसिड, मेटा नाइट्रो बेन्जिन सल्फोनिक एसिड दिन्छ हैन? मेटा नाइट्रो बेन्जिन सल्फोनिक एसिड। फ्रिडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन रिएक्सन चाहिँ हुँदैन, याद गरिराख। नोट भनेर लेख त्यहाँ। नोट भनेर के लेख भन्दा नोटमा फ्रिडल क्राफ्ट रिएक्सन, फ्रिडल क्राफ्ट reaction is not possible in organic compound containing meta directing group. Is not possible in organic compound containing meta directing group. Friedel Crafts reaction is not possible in organic compound containing meta directing group. याद गर्नु पर्छ जान। मेटा डाइरेक्टिङ कुनैमा पनि हुँदैन, नट ओन्ली इन नाइट्रोबेन्जिन। मेटा डाइरेक्टिङ ग्रुपहरु के हो? नाइट्रोबेन्जिन हो, बेन्जल्डिहाइड हो, यसमा नि हुँदैन, बेन्जोइक एसिडमा पनि हुँदैन, साइनोबेन्जिनमा पनि हुँदैन, सल्फोनिक एसिडमा पनि हुँदैन, कुनैमा पनि हुँदैन। फ्रिडल क्राफ्ट रिएक्सन कुनैमा पनि हुँदैन। इट इज अल्सो नट पोसिबल इन एनिलिन भनेर नोट गर। एनिलिन त अर्थो प्यारा डाइरेक्टिभ ग्रुप हो, तै पनि हुँदैन। एनिलिन चाहिँ अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो, तै पनि फ्रिडल क्राफ्ट रिएक्सन एनिलिनमा पनि हुँदैन भनेर सम्झिने है, याद गर। अल्सो इन एनिलिन भनेर लेख, also in aniline, also in aniline भयो ल। ओके, भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झ। यो लास्ट पोइन्टलाई चाहिँ यहाँ प्रोडक्ट लेखेर बस्ने होइन, नट पोसिबल भनेर सम्झिने। नाइट्रोबेन्जिन इज लिस्ट रिएक्टिभ डेरिभेटिभ अफ बेन्जिन टुवर्ड्स, मैले यहाँनिर लेखेको थिएँ होला, हेर त, इट इज द लिस्ट रिएक्टिभ डेरिभेटिभ अफ बेन्जिन टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स लेखेको थिएँ। नाइट्रोबेन्जिन सिन्स इट इज लिस्ट रिएक्टिभ डेरिभेटिभ अफ बेन्जिन टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स, लिस्ट रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भएको कारणले गर्दा यदि स्ट्रङ न्युक्लियोफिलिक रिएजेन्ट्सहरु भेटियो भने, स्ट्रङ न्युक्लियोफिलिक रिएजेन्ट्सहरु भेटियो भने नाइट्रोबेन्जिनमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स पनि हुन्छ। दुनियामा अर्को कुनै पनि कम्पाउन्डमा बेन्जिन रिङमा डाइरेक्टली न्युक्लियोफिलिक सब्स्टिट्युसन हुँदैन। यो मात्र एउटा क्वेशन हो, त्यही भएर यसलाई जतिचोटि भेरी लेखे पनि हुन्छ। भेरी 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 इम्पोर्टेन्ट भनेर सम्झिने। बेन्जिन र यसको डेरिभेटिभको क्यारेक्टरिस्टिक रिएक्सन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हो। तर यहाँनिर मैले हेडिङमा के लेखेको छु? NSR इन नाइट्रोबेन्जिन लेखेको छु, याद गर। मलाई भन त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्सको लागि नाइट्रोबेन्जिन कुन डाइरेक्टिभ हुन्थ्यो? मेटा डाइरेक्टिभ हुन्थ्यो नि। त्यस्तै गरेर न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि नाइट्रोबेन्जिन कुन डाइरेक्टिभ हुन्छ? अर्थो। हेर त, इन प्रेजेन्स अफ स्ट्रङ न्युक्लियोफिलिक रिएजेन्ट नाइट्रोबेन्जिन अन्डरगोज NSR, यो याद गर, एट अर्थो एन्ड प्यारा पोजिसन। कहाँ हुन्छ त NSR भने अर्थो एन्ड प्यारा पोजिसनमा हुन्छ। यो फ्युज्ड KOH सँग रिएक्सन गर्ने, KOH भनेको त स्ट्रङ न्युक्लियोफिलिक रिएजेन्ट हो, यसले OH सप्लाई गर्छ। कहाँ सप्लाई गर्छ? OH ग्रुप भन्यो भने OH ग्रुप यसले कहाँ सप्लाई गर्छ? हेर त, यो NO2 त NO2 भइहाल्यो, OH कहाँ सप्लाई गर्छ? अर्थोमा, प्लस NO2 त NO2 नै भइहाल्यो, तर OH कहाँ सप्लाई गर्छ? प्यारामै। यसलाई के भन्ने? अर्थो एन्ड प्यारा नाइट्रोफेनोल भन्ने।
अर्थो नाइट्रोफेनोल प्यारा नाइट्रोफेनोल मैले एकै ठाउँमा अर्थो एन्ड प्यारा नाइट्रोफेनोल लेखेँ। यो क्वेसन कम्तीमा 5-7 चोटि सोधिसकेको छ। के भनेर सोध्छ थाहा छ? तिमीलाई यो रियाक्सन कहिलेकाहीँ प्रोडक्ट लेख भनेर सोध्छ, कहिलेकाहीँ चाहिँ रियाक्सन पनि दिन्छ प्रोडक्ट पनि दिन्छ। कुन टाइपको रियाक्सन छ? धेरै चाहिँ त्यो क्वेसन सोधेको छ कुन टाइपको रियाक्सन छ भनेर सोधेको छ। हाम्रो ध्यान के हुन्छ? मैले हिजो पनि सिकाएको थिएँ बेन्जिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स हुन्छ भनेर सिकाएको थिएँ। भने यो बेन्जिनको रियाक्सन हो, यो पक्का पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हो जस्तो लाग्न सक्छ, तर यो रियाक्सन्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स होइन। यो रियाक्सन के हो त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्स हो भनेर सम्झिनु पर्यो। इट्स अ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्स, याद गर्ने। तर बुझ्यौ? त्यस्तै गरेर फ्युज्ड NaNH2 भनेपछि NaNH2 भनेपछि त NH2 ग्रुप सप्लाई गर्ने हो नि त यसले त। NH2 ग्रुप सप्लाई गर्ने हो, यसले यहाँ के बनाउँछ? NO2 NH2 प्लस, हेर त, प्लस NO2 अनि यहाँ आउँछ NH2 ल्याएर। सो वाट इज दिस भन्यो भने इट इज अर्थो एन्ड प्यारा नाइट्रो एनिलिन। यसको नाम के भयो भने त अर्थो एन्ड प्यारा नाइट्रो एनिलिन। अनि यो कुन टाइपको रियाक्सन हो भन्ने के भन्ने अरे NSR भन्ने कि ESR भन्ने? दिस आर इलेक्ट्रोफिलिक सरी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्स। भेरी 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 इम्पोर्टेन्ट भनेर सम्झिने। दिपेश अधिकारी के भयो बाबु भन त ल, दिपेश भन, छिट्टो भनिहाल। सर हजुर के अरे यसमा क्वेसन सोध्ने बेलामा रिएजेन्टहरू दिन्छ? सबै दिन्छ। कहिलेकाहीँ चाहिँ यो रियाक्सन्सको प्रोडक्ट पनि दिन्छ र कुन टाइपको रियाक्सन हो भनेर सोध्छ। कहिलेकाहीँ चाहिँ यो रिएजेन्ट दिएर प्रोडक्ट के हुन्छ भनेर सोध्छ। प्रायः चाहिँ रियाक्सन दिएर कुन टाइपको रियाक्सन सोध्छ, किनभने बेन्जिनमा हुने रियाक्सन NSR हो कि ESR हो खासमा? ESR। तर यो त ESR होइन नि त, उल्टो हो नि त। त्यही भएर इट इज भेरी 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 इम्पोर्टेन्ट। बुझ्यो बाबु? ल है, सुभाषलाई के भयो भन त? सुभाष मण्डल छिट्टो बोलिहाल त। ए सुभाष छिटो बोलिहाल। सागर बोल ल, सुभाष भन्दा अगाडि, किनभने त बोलेन। ल बोलेन कोही पनि, ठिक छ। अर्को क्वेसन लेख। एउटा लास्ट क्वेसन, एउटा लास्ट पोइन्ट बाँकी छ। एसिडिक नेचर अफ नाइट्रो अल्केन भनेर लेख। मैले यसलाई लेख्नै पर्ने भएर मैले स्लाइड नबनाएकै, अलिकति बुझ्नुपर्ने छ। एसिडिक नेचर अफ नाइट्रो अल्केन। एउटा क्वेसन लेख। विच अफ द फलोइङ नाइट्रो अल्केन of the following nitroalkane does not react with base to give salt and water? Which of the following nitroalkane does not react with base to give salt and water? है, अप्सन हेर। CH3NO2, CH3NO2, CH3NO2 र डी मा हेर CH3NO2। अलिकति गाह्रो क्वेसन हो तिमीहरूको लागि, किनभने मैले क्वेसन्स पहिला देखाएको छैन सायद है, त्यही भएर अलिकति गाह्रो चाहिँ पक्का हो। ओके, सिम्पल क्वेसन हो खासमा है। यो क्वेसनले के भनेको छ? नाइट्रोअल्केन डज नट रियाक्ट विथ बेस टु गिभ सल्ट एन्ड वाटर भनेको मतलब के हो? विच अफ द फलोइङ नाइट्रोअल्केन इज नट एसिड भने त हो नि, कुन एसिड होइन भनेर सोधे त हो नि। र कुनै पनि कम्पाउन्ड एसिड हुनको लागि के कुरा जान्नु पर्यो भन्दा त्यो कम्पाउन्डमा कि त OH हुनुपर्छ, कि त NH हुनुपर्छ, कि त CH हुनुपर्छ, तर C पनि ट्रिपल बोन्ड भयो भने मात्रै, फेरि नत्र एसिडै हुँदैन। OH NH र ट्रिपल बोन्ड भएको CH छ भने मात्रै कम्पाउन्ड एसिडिक हुन्छ, अदरवाइज कम्पाउन्ड एसिडिक हुँदैन। तर अनफर्चुनेटली हाम्रो A मा पनि, B मा पनि, C मा पनि, D मा पनि, कुनैमा पनि यो तीनटै चिज छैन। त्यही भएर कुनै पनि एसिड नहुनुपर्ने हो। तर बी केयरफुल, नाइट्रोअल्केनको एउटा स्पेशल प्रपर्टिज के छ हेर त, CH3NO2। मैले A को अप्सनलाई लेखेँ है, CH3NO2 लाई हेर त, दिस इज नाइट्रोमिथेन। यो नाइट्रोमिथेनको NO2 को छेउको कार्बन अल्फा कार्बनमा अल्फा हाइड्रोजन छ नि, दिस अल्फा हाइड्रोजन क्यान अन्डरगो टौटोमेरिजम।
यो टोटोमेरिजममा जान्छ टोटोमेरिजममा गएर यसले के बनाउँछ CH2 डबल बोन्ड एन्ड OH अनि O बनाउँछ हेर नि यो हाइड्रोजन टोटोमेरिजममा गयो भने यस्तो कम्पाउन्ड बनाउँछ यसलाई नाइट्रो फर्म भन्छ भने नाइट्रोको टोटोमेरिक फर्मलाई AC फर्म भन्छ why it is called AC form now it contain acidic hydrogen so it is called AC form acidic hydrogen हुने भएको भएर यसलाई AC form भनेको this acidic hydrogen can react with base अब can react with base to give salt and water हेर त यसले सल्ट बनायो ONA भन्ने सल्ट बनायो O plus water भने पछाडी कस्तो नाइट्रो अल्केनले बेससँग रियाक्सन गर्छ त भन्दा जुन नाइट्रो अल्केनले टोटोमेरिजम बनाएर AC फर्म गराउन सक्छ र टोटोमेरिजमको लागि के चाहिन्छ अल्फा हाइड्रोजन चाहिन्छ जस्तै अब हेर त यो NO2 भयो यसको लागि यो अल्फा भयो अल्फा हाइड्रोजन छ B मा हेर त यो NO2 भयो यो पनि अल्फा भयो अल्फा हाइड्रोजन छ C मा यो NO2 भयो यो अल्फा भयो एउटा अल्फा हाइड्रोजन छ D मा हेर नि यो NO2 यो अल्फा अल्फामा हाइड्रोजन छ त कतै पनि छैन नि सो नो अल्फा हाइड्रोजन दैट मीन्स आन्सर के भयो त D नाइट्रोअल्केन containing at least one alpha hydrogen undergoes लेखा त नोट गरेर लेखा नोट भनेर लेखा नाइट्रोअल्केन containing at least one alpha hydrogen nitroalkane containing at least one alpha hydrogen undergoes tautomerism to give AC form to give ACI AC form त्यही लेख्दै छु है AC form to give AC form full stop पछाडी लेखा this AC form is acidic in nature this AC form is acidic in nature and can react with base to give salt and water this AC form is acidic in nature and can react with base to give salt and water ल सो आन्सर के भयो त डी भयो सो इफ यु हेभ एनी प्रब्लम हामीले नाइट्रोअल्केन सकायौँ यति नै हो नाइट्रोअल्केन र नाइट्रोबेन्जिनमा तिमीहरूले एक्जाममा सोध्ने क्वेसन्सहरू यति नै हो वी कम्प्लिटेड दिस टपिक्स नाइट्रोअल्केन एन्ड नाइट्रोबेन्जिन सबै इम्पोर्टेन्ट रियाक्सन्सहरू मैले सबै सिकाइदिएको छु कुनै पनि छुटेको छैन सो सुभाषले केही क्वेसन सोध्न खोज्दैछ ओके सुभाष यु क्यान आस्क केही छ भने सर यो त हामीले त्यो भिक्टर मेयरको पढ्दाखेरि स्युडोनाइट्रोलिक एसिड त्यस्तो खालको हैन सर यो त्यो त तिमीले भिक्टर मेयर टेस्ट भनेको चाहिँ त्यो चाहिँ होइन यो है भिक्टर मेयर टेस्टकै रियाक्सन चाहिँ होइन यो भिक्टर मेयर टेस्ट हामीले केसँग गर्छौँ नाइट्रोअल्केनलाई नाइट्रस एसिडसँग रियाक्सन गर्छौँ है यो त नाइट्रस एसिडसँग रियाक्सन गर्ने होइन सर टर्सरी अल्कोहलमा चाहिँ नो रियाक्सन त्यही केस हो कि सर जस्तो लाग्यो हैन त्यस्तो होइन त्यो केस चाहिँ होइन तर त्यो पनि रिलेसनमा त्यो पनि यससँग रिलेटेड रियाक्सन्समा चाहिँ पर्छ तर त्यो केस चाहिँ होइन है भिक्टर मेयर टेस्ट पनि गर्न मिल्छ नाइट्रोअल्केनमा यो चाहिँ एसिडिक नेचर नै हुन्छ कस्तो नाइट्रोअल्केनलाई एसिडिक भनिन्छ अरे भन्दा जोसँग अल्फा हाइड्रोजन छ त्यस्तो नाइट्रोअल्केनलाई एसिडिक भनिन्छ हस् थ्यांक सर सुभाष के भयो भन छिट्टो भनिहाल हाम्रो क्लासको टाइम छ त्यो अघि एनएसआर वालाको रियाक्सन थियो नि सर त्यसमा अर्थो र पारा एकैचोटीमा आउन सक्छ सक्दैन सक्दैन त्यति धेरै रियाक्टिभ पनि हुँदैन एउटा मिक्सचर अफ अर्थो र प्यारा आउँछ ए हस् सर थ्यांक यू सर ओके सो नो क्वेशन्स स्टुडेन्ट्स सो लेट्स स्टप हियर है आजको क्लास हामी यही स्टप गर्छौँ मेरो फेरि लगातार अर्को ग्रुपमा क्लास छ सो आई विल नट टेक मोर टाइम अर्को सर पनि आउनुहुन्छ सो स्टडी वेल स्टुडेन्ट्स मैले चाहिने चिजहरू सर्टकटमा एकदमै सर्टकटमा सिकाइदिएको छु खुसी सिलवाललाई म एउटा क्वेसन सोध्ने मौका दिन्छु लास्ट क्वेसन है यो खुसी कहाँ गयो खुसी हरायो क्या हरायो ल ओके नो प्रब्लम ल भन त खुसी के भयो छिटो भनिहाल सर अब जस्तै के सर सुन्नु न एउटाको नाइट्रो कम्पाउन्डमा के हैन अब एउटा भन्दा बढी नाइट्रो ग्रुप भयो भने चाहिँ त्यसलाई कसरी रिड्युस गर्ने नि त्यसलाई रिडक्सन गर्न मिल्छ त्यो पनि सेलेक्टिभ रिडक्सन भन्ने हुन्छ अमोनियम सल्फाइडहरू युज गर्न मिल्छ जस्तै यहीँनिर तिम्रो यस्तो ग्रुपहरू छ भने ल NO2 ग्रुपहरू छ दुईटा NO2 ग्रुप छ भने चाहिँ यसलाई अमोनियम सल्फाइड NH4 हरूसँग रिडक्सन गऱ्यो भने सेलेक्टिभ रिडक्सन हुन्छ एउटालाई गर्छ एउटालाई गर्दैन है त्यो चाहिँदैन तिमीलाई यो नचाहिने चिज हो टेन्सन नलिने है NO2 अनि NH2 बनाइदिन सक्छ सेलेक्टिभ रिडक्सन भन्छ यसलाई है धेरै टेन्सन नलियो यसको बारेमा
तर गर्न चाहिँ मिल्छ चाह्यो भने दुईटा छ भने त्यस्तो केसमा चाहिँ अमोनियम सल्फाइडहरू राख्यो भने एउटालाई रिडक्सन गर्छ एउटालाई गर्दैन बुझ्यौ ल स्टुडेन्ट्स हेभ अ गुड टाइम बाइ बाइ बुझेँ सर स्टे सेफ है त ल